हेलो साथीहरू, नमस्ते। तपाईलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज लट्टेको सागको रेसिपी लिएर आएको छु। यहाँ चाहिँ मैले एक मुठा लट्टेको साग लिएको छु, एउटा टमाटर, स्वादअनुसारको नुन, जिरा धनिया पाउडर। यहाँ चाहिँ मैले जिरा, लसुन र खोर्सानीलाई लिएको छु। यहाँ चाहिँ मैले तोरीको तेल, अब मैले चाहिँ यहाँ कराई बसाइसकेको छु। मैले तेल हालिदिएँ। मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु साथीहरू। अब म चाहिँ यहाँ सबै थोक हालिदिँदैछु, लसुन, जिरा, खोर्सानी। अब यसलाई अलिकति खर्याइदिउँ। अब यतिको भएपछि चाहिँ म यसमा साग हालिदिन्छु। यसलाई मजाले चलाइदिनुहोस्। यो चाहिँ मजाले चलाइसकेको छु मैले यसलाई। अब यसमा चाहिँ म अलिकति नुन हालिदिँदैछु आफ्नो स्वादअनुसार। अब यसलाई मजाले चलाइदिउँ। नुनहरू हाल्दा चाहिँ सागमा एकदम विचार गर्नुपर्छ साथीहरू। धेरै देखिन्छ, भरे ओइलाएर यति हुन्छ। अब यसलाई म एकछिनको लागि छोपिदिन्छु। अब 2 मिनट पछाडि चाहिँ म यसलाई निकाल्दैछु। अब यसलाई मजाले मिक्स गरिदिन्छु। अब यतिकै भएपछि म जिरा धनिया पाउडरलाई हालिदिँदैछु। यसलाई पनि मजाले मिक्स गरिदिनु। सिजनको बेला हरियो परियो सागपात खानुपर्छ साथीहरू। यसले हेल्थलाई पनि एकदम राम्रो गर्छ। अब म चाहिँ यहाँ टमाटर पकाउन गइरहेको छु। यहाँ चाहिँ मैले अहिले काटेर राखेको टमाटरलाई हालिदिएँ। अब यसलाई म यही सागले छोप्छु अनि फेरि 1 मिनटको लागि बफाइदिन्छु म। अब 1 मिनट पछाडि चाहिँ हेर्नु साथीहरू, मेरो टमाटर पनि पाकिसकेको छ। अब यसलाई म मजाले किच्चाइदिन्छु। अब फेरि यसलाई पनि मिक्स गरिदिन्छु म। यसलाई पनि मजाले मिक्स गरिदिनु सागतिर सबैतिर पुग्ने गरेर। अब एकछिन पाकोस् भनेर म यसलाई एकछिनको लागि फेरि छोपिदिन्छु। मिक्स त भइसकेको छ र पनि अलिक मजाले पाक्नको लागि चाहिँ म एकछिन फेरि 30 सेकेन्डको लागि छोपिदिन्छु। अब यो चाहिँ रेडी भइसकेको छ। यसलाई मजाले मिक्स गरिदिइसकेँ मैले चाहिँ। अब यसलाई म सर्भ गर्छु। मिठो पनि हुन्छ साथीहरू सिजनको बेला यो सागहरू। वाउ, हेर्नु त साथीहरू, तपाईँहरू पनि ट्राई गरेर खानुहोस्। कस्तो लाग्छ कमेन्टमा आएर भनिदिनुहोस्। अनि कस्तो कस्तो रेसिपी चाहिन्छ, के को चाहिन्छ कमेन्टमा भनिदिनु, म बनाउने कोसिस गर्छु। थ्याङ्क यू फर वाचिङ। डोन्ट फर्गेट टु सब्स्क्राइब।